दर्शकबिन आज हामी ब्रोइलर कुखुराको दाना बनाउने तरिकाको चर्चा गर्दैछौँ यहाँ ब्रोइलर कुखुराको नमुना दाना फर्मुला समेत दिएको छ यस दानाको फर्मुलालाई कम्प्युटरमा इन्ट्री गराइ प्रयोग गर्ने हो भने निकै सरल तरिकाले कच्चा पदार्थको परिणाम मात्रा राखी तुरुन्तै दाना बनाउन सकिन्छ तर कम्प्युटर नभएको खण्डमा क्यालकुलेटरको सहायताले मात्र पनि दाना बनाउन सकिन्छ तर यसो गर्दा बढी समय लाग्ने हुन्छ यो दानाको फर्मुला कफ पाँच सय जातिको बोइलरहरूमा प्रयोग भएर सफल प्रमाणित भइसकेको फर्मुला हो दर्शकबिन यदि यो च्यानलमा तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल नेपाल चौतारी मिडियालाई सब्सक्राइब होला सन्तुलित दाना बनाउनु अघि हामीले कुन कुन पदार्थ कुन कुन तत्त्व कति मात्रामा पाइन्छ भनेर जानकारी पाउनु अनिवार्य छ हुन त यस फर्मुलामा कुन कच्चा पदार्थ मा कुन तत्व कति मात्रामा पाइन्छ भनेर उल्लेख पनि गरिएको छ तर यसका दानाको कच्चा पदार्थमा पाइने रेसाहरू अतिरिक्त विषजन्य पदार्थ आदिको बारेमा पनि विशेष जानकारी हुन आवश्यक छ त्यसपछि मात्र दाना बनाउने काममा हात हाल्नुपर्छ अन्यथा अल्प ज्ञानको भरमा दाना बनाउन खोज्नु मूर्खता पनि हुनसक्छ दाना बनाउने विधि जानेपछि यसै फर्मुलाबाट अन्य जुनसुकै पशुपक्षीको दाना पनि बनाउन सकिन्छ तर कुन पशुपक्षीलाई कुन उमेरसम्ममा कति मात्रामा शक्ति प्रोटिन वा अन्य तत्त्व आवश्यक हुन्छ भन्ने कुराको जानकारी भने हुनुपर्दछ अब भने लाग दाना बनाउने विधि मैले चाहिँ यहाँ चौरानब्बे केजीको दाना बनाउने फर्मुला तपाईँहरूलाई बताउन गइरहेको छु यो चाहिँ यो दाना यो तरिकाले चाहिँ तपाईँले घरमै दाना बनाउनु भयो भने एकदमै सस्तो पर्न जान्छ हजुरको लगभग चार हजार को हाराहारीमा चाहिँ एक क्विन्टल दाना तयार हुन्छ जुन चाहिँ तपाईँले बजारमा किन्दा छ हजार साढे छ हजारसम्म तपाईँलाई मूल्य पर्न जान्छ तपाईँलाई यसको लागि चाहिन्छ सेलर चा। मिलको धुटो दस केजी त्यस्तै गरेर माछाको धुलो पाँच केजी तिल पिना दस केजी भटमास पिना बिस केजी पहेँलो मकै सडचालिस केजी बोन मिल आधा केजी खनिज भिटामिन आधा केजी कगडियोस्टेट जिरो दशमलव एक केजी आयोनुन जिरो दशमलव दुई केजी चुनडुङ्गाको धुलो एक केजी गरेर जम्मा चौरानब्बे केजी यहाँ चाहिँ टोटल चौरानब्बे केजी रहेको छ र यसलाई तयार गर्दा करिब करिब चार हजारको हाराहारीमा भेटेको छ यो सम्पूर्ण यसबाट यो कति क्वान्टिटी यसको रेट कति र प्राइस कति पढ्न जान्छ सम्पूर्ण क्यालकुलेसन चाहिँ मैले यसमा यो भिडियोमा तपाईँलाई उपलब्ध गराएको छु यो फर्मुला प्रयोग गरेर तपाईँले घरमै दाना तयार गर्न सक्नुहुन्छ र जुन बजार मूल्यभन्दा धेरै सस्तोमा दाना तयार गर्न सक्नुहुन्छ